यदि तपाईँहरू विभिन्न सरकारी बैङ्कको तयारी गरिरहनु भएको थियो अथवा नेपालका विभिन्न सरकारी बैङ्कमा जागिर खाने सोचमा हुनुहुन्थ्यो भने अब तपाईँहरूको लागि निकै नै एउटा ठुलो अवसर र निकै नै एउटा खुसीको खबर आएको छ। र यो सूचना माघ 9 गते सूचना आएको छ र यो सूचना अनुसार कृषि विकास बैङ्क लिमिटेडले यो विभिन्न सहायक स्तर जुन चाहिँ +2 पासदेखि यो अधिकृत स्तरसम्मको लागि ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ। र मैले आज यस भिडियोमा यो सूचना सम्बन्धी मुख्य जानकारी र त्यसै गरी पाठ्यक्रम अब के पढ्नुपर्छ, कस्तो हुन्छ, पढ्नुपर्ने कुराहरू लगायत अन्य यो भ्याकेन्सीसँग सम्बन्धित र कृषि विकास बैङ्कसँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीहरू मैले यस भिडियोमा लिएर आएको छु। र यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ, फर्म भर्ने सोचमा हुनुहुन्छ भने पुरै हेर्नुहोला, पुरै सुन्नुहोला। यो तपाईँहरूको लागि एउटा निकै नै एउटा राम्रो अवसर हो यो। र यो सूचना माघ 9 गते आएको थियो र यो सूचना अनुसार अब यहाँ विभिन्न यो तपाईँहरूले कुन पदमा भर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले यो अनलाइनबाट तपाईँहरू त्यहाँ लाइन बसेर त्यो बैङ्कमा गएर फर्म भर्नु पर्दैन, तपाईँहरूले अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ वेबसाइट पनि दिएको छ, यो RECRUITMENT recruitment.adbl.gov.np बाट तपाईँहरूले यहाँबाट अनलाइन सिस्टमबाट फर्म भर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूले यो यसको अनलाइन मार्फत फर्म भरिसकेपछि अब आवेदन दस्तुर, परीक्षा दस्तुर चाहिँ यो एडिबिएल मोबाइल ब्याङ्किङबाट वा कनेक्ट आइपिएसबाट वा ई-सेवाबाट अथवा फोनी पे एपबाट अथवा खल्ती डिजिटल वालेटबाट यी मध्ये जुनसुकैबाट तपाईँहरूले सम्बन्धित अब पदको कति छ परीक्षा दस्तुर त्यो अहिले म तपाईँलाई जानकारी गराउँछु। त्यो तपाईँहरूले परीक्षा दस्तुर पनि यहाँ भनेअनुसार एडिबिएल मोबाइल ब्याङ्किङ एप, कनेक्ट आइपिएस, ई-सेवा, फोनी पे, खल्ती डिजिटल वालेट मध्ये कुनै एउटाबाट तपाईँहरूले त्यो परीक्षा दस्तुर पनि तिर्न सक्नुहुन्छ। तपाईँहरूकै आफ्नो छैन भने पनि, अरूको छ भने पनि अरूकोबाट पनि तपाईँहरूको नाममा तपाईँहरूले परीक्षा दस्तुर तिर्न सक्नुहुन्छ। अब जब हामी कुन पदमा कतिजना के कस्तो मागेको छ त हेरौँ। र सुरुमा म तपाईँहरूलाई यो सहायक स्तरदेखि लिएर जान्छु। सहायक स्तरमा सबैभन्दा तल छ यो 15 नम्बरमा, 15 नम्बर विज्ञापन नम्बर 25मा लेखापाल पद रहेको छ। लेखापालको लागि यो चाहिँ चौथो तह हो। लेखापाल यो चौथो तह हो, तह 4 हो। लेखापालको लागि जम्मा तपाईँहरूको यो कुल पद सङ्ख्या 62 जना मागेको छ। लेखापालको लागि 62 जना मागेको छ। खुल्लाबाट 34 जना छ। त्यसगरी अन्य विभिन्न समावेशी तर्फहरू सबै गरेर यो लेखापालको लागि 62 जना मागेको छ। अर्को छ विज्ञापन नम्बर 24मा ऋण सहायक भनेर यो 5औं तह हो। ऋण सहायक यो प्राविधिक तर्फ जम्मा 14 जना मागेको छ ऋण सहायक। कानुन सहायक भनेर विज्ञापन नम्बर 23मा यो 5औं तहको लागि 3 जना मागेको छ कानुन सहायकको लागि। व्यवसाय सहायक भनेको छ 5औं तहमा। व्यवसाय सहायकको लागि 119 जना मागेको छ 5औं तहमा। व्यवसाय सहायकको लागि 119 जना मागेको छ। सबैभन्दा धेरै यो व्यवसाय सहायकमा मागेको छ 5औं तहमा। र अहिले म तपाईँहरूलाई यो व्यवसाय सहायक, यो त्यसरी ऋण सहायकहरू, लेखापाल सबैको पाठ्यक्रम सिलेबस पनि म यही भिडियोमा अहिले देखाउने नै छु। र त्यसरी अर्को कर्जा अधिकृत 6औं तह, कर्जा अधिकृत 20 जना मागेको छ। इन्जिनियर सिभिल 3 जना, इन्जिनियर आइटी 11 जना, कानुन अधिकृत 9 जना, कम्प्युटर अधिकृत 4 जना, एमआइएस अधिकृत 4 जना, व्यवसाय अधिकृत 44 जना गरेर यो सबै 6औं तहको, तह 6 को। तह 7 मा वरिष्ठ लेखा अधिकृत सीए, वरिष्ठ इन्जिनियरिङ आइटी 15 मागेको छ। त्यसरी शाखा प्रमुख तह 8, वरिष्ठ शाखा प्रमुख तह 9 भनेर चाहिँ यसरी जम्मा 326 जना टोटल पद, 326 जना टोटल सङ्ख्यामा मागेको छ। र यो सेवाको किसिम स्थायी हो। अब तलब सेवा सुविधा यो बैङ्कको सेवा सुविधा अनुसार राम्रै हुन्छ। र काम गर्नुपर्ने स्थान र क्षेत्रहरू भनेर यहाँ दिएको छ। र तपाईँहरूले अब यो काम गर्नुपर्ने स्थान अब यो यहाँ तोकिएअनुसार यो व्यवसाय सहायक, कानुन सहायक, ऋण सहायक र लेखापाल पदमा नियुक्ति हुने कर्मचारीले काठमाडौँ उपत्यका तथा प्रदेश राजधानी बाहिर बैङ्कले खटाएको कार्यालयमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म काम गर्नुपर्नेछ भनिएको छ। जुनसुकै शाखा कार्यालयहरूमा पनि तपाईँहरूलाई खटाइन सकिन्छ। र आवश्यक अब योग्यता हेरौँ हामी, योग्यता हेरौँ। त्यसपछि म तपाईँहरूलाई यसो सिलेबस पनि देखाउँछु, पाठ्यक्रम पनि जानकारी गराउँछु। तपाईँहरू केही मिनट धैर्य धारण गरेर पुरै हेर्नुहोला, पुरै सुन्नुहोला।
यो न्यूनतम योग्यता म तपाईँहरूलाई अब योग्यतातर्फ लिएर जान चाहन्छु। योग्यतामा म सुरुमा तपाईँहरूलाई यो सहायक स्तरको पदबाट सुरु गर्छु। अब म तपाईँहरूलाई यो योग्यता, विभिन्न यो पदहरूको योग्यता के छ त, अब कति पढ्नुपर्छ, कति डिभिजन अथवा जिपिए कति ल्याउनुपर्छ जस्ता कुराहरू, ग्रेड कति ल्याउनुपर्छ जस्ता कुराहरू म तपाईँहरूलाई अब जानकारी गराउँछु। सुरुमा म तपाईँहरूलाई देखाउँछु यो लेखापाल तह 4, लेखापाल तह 4 यो सहायक स्तरको प्रशासन सेवाको लेखापाल तह 4 पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा कि म्यानेजमेन्ट पढेको हुनु पर्यो कि ह्युम्यानिटिज पढेको हुनु पर्यो। र त्यो पढेर मात्रै भएन, तपाईँहरूले मूल विषय, मुख्य सब्जेक्ट चाहिँ अर्थशास्त्र, इकोनोमिक्स लिएर +2 पास गरेको हुनु पर्यो र कम्प्युटर सम्बन्धी 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्छ भनिएको छ। यहाँ भनिअनुसार तपाईँहरूले कि म्यानेजमेन्ट पढेको हुनु पर्यो कि ह्युम्यानिटिज पढेको हुनु पर्यो र त्यसमा पनि तपाईँहरूको इकोनोमिक्स विषय चाहिँ अनिवार्य हुनै पर्यो। त्यहाँ इकोनोमिक्स विषय, इकोनोमिक्स सब्जेक्ट हुनु पर्यो। इकोनोमिक्स पढ्नु भएको छैन भने तपाईँहरूले फर्म भर्न पाउनु भएन। र त्यसै गरी +2 पास गरेको हुनु पर्यो र तपाईँहरूसँग 3 महिना कम्प्युटर सिकेको सर्टिफिकेट पनि चाहियो। 3 महिना चाहिँ न्यूनतम 3 महिना कम्प्युटर सिकेको सर्टिफिकेट पनि चाहियो। त्यो सर्टिफिकेट यदि छैन भने पनि तपाईँहरूले अब 1-2 दिनभित्र त्यो सर्टिफिकेट पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि नजिकको कम्प्युटर पसलमा गएर एउटा सर्टिफिकेट बनाइदिनु भनेर चाहिँ त्यसरी सर्टिफिकेट पनि किन्न मिल्छ। र त्यसै गरी अर्को छ यो ऋण सहायक, ऋण सहायक तह 5। यो ऋण सहायकको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट स्नातक तह उत्तीर्ण गरेको, यसको लागि चाहिँ कृषि विज्ञान, अब एग्रिकल्चर साइन्समा ब्याचलर पास गरेको हुनुपर्छ ऋण सहायकको लागि। र अर्को छ यो कानुन सहायक तह 5, कानुन सहायकको लागि कानुन विषयमा ब्याचलर पास गरेको हुनुपर्छ। र अर्को छ यो व्यवसाय सहायक तह 5, व्यवसाय सहायक पद तह 5 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण गरेको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको हुनुपर्छ भनेको छ। र यहाँ भनिअनुसार यो व्यवसाय सहायक तह 5 को लागि कि व्यवस्थापन, म्यानेजमेन्ट, वाणिज्य, कमर्स वा व्यापार संकाय वा मानविकी संकाय कि तपाईँहरू बिबिए, बिबिएस, बिए भन्छ ह्युम्यानिटिज विषयमा यो पढ्नु भएको छ यो संकायमा भने तपाईँहरूको जुनसुकै यो म्यानेजमेन्ट, त्यसै गरी कमर्स र त्यसै गरी ह्युम्यानिटिजमा तपाईँहरूले मूल विषय, मुख्य विषय तपाईँहरूको इकोनोमिक्स पढेको हुनै पर्यो। त्यो इकोनोमिक्स पढेर तपाईँहरूले ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। र त्यसरी 3 महिना कम्प्युटर सिकेको सर्टिफिकेट पनि चाहियो। त्यसै गरी यो कर्जा अधिकृत तह 6 को लागि, कर्जा अधिकृतको लागि कृषि, वन वा पशुपालन संकायमा मास्टर डिग्री पास गरेको हुनुपर्दछ। र त्यसै गरी यो इन्जिनियरिङ सिभिल तह 6 को लागि यो चाहिँ सिभिल इन्जिनियरिङ विषयमा ब्याचलर पास गरेर नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको प्रमाणपत्र पनि पेश गर्नुपर्ने छ। र अब यो पुनश्चमा उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता CGPS पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनुपर्ने छ। तपाईँहरूको न्यूनतम डी ग्रेड चाहिँ आएकै हुनु पर्यो। त्यो ग्रेडिङ सिस्टममा छ भने +2 मा त्यो न्यूनतम डी ग्रेड आएकै हुनु पर्यो। डी भन्दा कम छ भने तपाईँहरूले फर्म भर्न पाउनु भएन। अब अनलाइन फारम भर्ने प्रक्रिया तपाईँहरू नजिकको कम्प्युटर पसलमा अथवा कम्प्युटर इन्स्टिट्युटमा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र परीक्षा दस्तुर, परीक्षा दस्तुर तपाईँहरूको यो तह 4 र 5 को लागि रु 800, समावेशी तर्फ प्रत्येक समूहको लागि रु 400 थप हुन्छ। यो तह 4 र 5 को लागि 800, समावेशीको लागि अर्को 400 पनि थप दस्तुर लाग्छ। अधिकृत स्तर तह 6, 7, 8 र 9 को लागि रु 1000, समावेशी तर्फ रु 500 थप लाग्दछ। र परीक्षा दस्तुर बुझाउने प्रक्रिया अब यो अनलाइन दरखास्त फार्म सबमिट गरे पश्चात भ्यू अल भ्याकेन्सिजमा क्लिक गरी आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पेमेन्ट अप्सनमा गई कनेक्ट आइपिएस वा फोनिपे वा यी सेवा वा खल्ती मार्फत तोकिए बमोजिमको परीक्षा दस्तुर बुझाउनु पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारले हरेक विज्ञापनको लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। तपाईँहरूको पोस्ट अनुसार एउटै व्यक्तिले अब एउटा मात्रै पोस्टमा भर्नुभयो भने त ठिकै छ, 2टा पदमा भर्नुभयो भने 2टा पदको छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यसै गरी अब यो उमेरको हद यो तह 4 र 5 को लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको लागि, महिलाको लागि 40 वर्ष ननागेको। र यो दरखास्त फारम भर्ने अवधि यो अब माघको 9 गतेदेखि माघको 29 गतेसम्म
21 दिन भनेर लेखिएको छ। यो चाहिँ तपाईँहरूको सिङ्गल दस्तुरमा माघको 29 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ र दोब्बर दस्तुरमा माघको 29 गतेसम्म सिङ्गल दस्तुर, दोब्बर दस्तुरमा फागुनको 6 गतेसम्म दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। र त्यसै गरी उम्मेदवारको छनौट विधि अब लिखित परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ। त्यसरी यो अनलाइन आवेदन स्वीकृत भएका उम्मेदवारहरूको विवरण बैङ्कको वेबसाइटमा प्रकाशन गरिनेछ भनेको छ। र त्यसै गरी अब यो परीक्षा हुने समय मिति र स्थान चाहिँ लोकसेवा आयोगले पछि यो सूचना निकाल्छ। यो परीक्षा पनि लोकसेवा आयोगले नै लिने हो र समय स्थान बारे सबै जानकारी पछि प्रकाशन गर्नेछ। र त्यसै गरी अब यो यसपछि म तपाईँहरूलाई अब पाठ्यक्रमतर्फ लिएर जान चाहन्छु। र मैले अहिले तपाईँहरूलाई देखाइरहेको यो पाठ्यक्रम सिलेबस कृषि विकास बैङ्क लिमिटेडको यो त 4 पद लेखापाल पदको त 4 को र यसको चाहिँ लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। यसको लागि कुनै पनि कम्प्युटरहरू यो कम्प्युटरको नेपाली टाइपिङ इङ्ग्लिस टाइपिङहरू आउँदो रहेछ। लिखित परीक्षा 200 को पूर्णाङ्क, अन्तर्वार्ता 30 को हुन्छ यो लेखापाल त 4 को लागि। न्यूनतम शैक्षिक योग्यता अहिले पनि मैले जानकारी गराइ नै सकेँ। र त्यसगरी अब यो तपाईँहरूलाई लिखित परीक्षाको संरचना प्रथम पत्रमा सामान्य ज्ञान आर्थिक तथा बैङ्किङ सम्बन्धीबाट आउँछ। प्रथम पत्रमा जुन चाहिँ टिक लगाउने प्रश्न 25 वटा आउँछ, छोटो उत्तर 5 वटा, लामो उत्तर 5 वटा। यो 2 घण्टा 30 मिनटमा सिद्धाउनु पर्ने हुन्छ। र द्वितीय पत्रमा सेवा सम्बन्धी आउँछ, यसमा चाहिँ सबै लेख्ने नै हुन्छ। यो 2 घण्टा 30 मिनट टाइम हुन्छ। र त्यसै गरी अब तपाईँहरूलाई यो चाहिँ प्रथम पत्रमा सामान्य ज्ञान अथवा बैङ्किङ तथा आर्थिक तथा बैङ्किङ र त्यसै गरी र अन्यबाट केबाट चाहिँ आउँछ त भनेर म सरसरी तपाईँलाई जानकारी गराउँछु। र यो प्रथम पत्रको सामान्य ज्ञान बाट तपाईँहरू नेपालको भूगोल, इतिहास, सामाजिक आर्थिक अवस्था, त्यसरी यो संविधानको विकास क्रम, यो समसामयिक घटनाक्रमहरू, अब नेपाल राष्ट्र बैङ्क ऐन, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, यस्ता कुराहरू आउँछ। र बैङ्किङ अवधारणा कुराहरू, राष्ट्र बैङ्कका कुराहरू, अर्थशास्त्रको परिभाषाहरू, यस्ता कुराहरू तपाईँहरूलाई आउँछ, यीबाट पढ्नुपर्ने हुन्छ। र यो सेवा सम्बन्धी द्वितीय पत्रको सेवा सम्बन्धीबाट सङ्गठन र व्यवस्थापन, मानव संसाधन र कार्यालय व्यवस्थापनबाट आउँछ। त्यसरी म्याथ पनि आउँछ, सूचना प्रविधि आउँछ, बैङ्किङ सेवा तथा उपकरणहरू बारे जानकारी आउँछ। र खण्ड खमा बैङ्किङ सेवाभित्र अब विभिन्न यो कृषि विकास बैङ्क लिमिटेडका विभिन्न चाहिँ कुराहरू आउँछ। तपाईँहरूले भिडियोलाई यसरी पज गरेर रोकेर पनि यो सरसरी पढ्न सक्नुहुन्छ। त्यसै गरी अब म तपाईँलाई अर्को सिलेबसतर्फ लिएर जान चाहन्छु, अर्को पदको। र यो सिलेबस त 5 ऋण सहायक पदको हो। यो ऋण सहायक पद त 5 को सिलेबस हो। र यसको लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। लिखित परीक्षामा ऐनौता लेखापालको जस्तै सामान्य ज्ञान आर्थिक तथा बैङ्किङ सम्बन्धीबाट आउँछ। सामान्य ज्ञान टिक लगाउने हुन्छ। र त्यसै गरी यो सेवा सम्बन्धी आउँछ द्वितीय पत्रमा। अब यो सामान्य ज्ञानभित्र ठ्याक्कै उताको जस्तै छ, लेखापालको जस्तै यो नेपाली इतिहास, भूगोल, राजनीति, समसामयिक, खेलकुद, संविधानका कुराहरू, राष्ट्र बैङ्क ऐनका कुराहरू, विभिन्न अब यो बैङ्किङ प्रणाली भन्ने छ अर्को खण्ड खमा, बैङ्किङ प्रणालीभित्र बैङ्कका कुराहरू, व्यवस्थापन, सङ्गठनका कुराहरू, सूचना प्रविधिका कुराहरू छ, अर्थशास्त्रका कुरा, म्याथको कुराहरू छ, कृषि विकास बैङ्क लिमिटेडका विभिन्न त्यहाँभित्रका ऐन कानुन, कर्मचारीका कानुनहरू छन्। त्यसरी द्वितीय पत्रमा चाहिँ एग्रिकल्चर इन नेपाल, नेपालमा कृषि भन्ने छ। यसमा चाहिँ विभिन्न अब यो तपाईँहरूले भिडियोलाई पज गरेर सरसरी पढ्नु होला। यस्ता कुराहरू चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ तपाईँहरूले पाठ्यक्रममा। धेरै गाह्रो छैन, यो ठिकै नै छ। अब जो जतिले यस सम्बन्धी नै पढ्नुभएको हुन्छ उहाँहरूलाई त सजिलो नै हुन्छ। यी कुराहरू पढ्नुपर्छ। र त्यसरी यो सेवा सम्बन्धी छ, सेवा सम्बन्धीमा पनि अब नेपालकै कृषिका विभिन्न ऐन कानुन नीति नियमहरू चाहिँ पढ्नुपर्ने हुन्छ। विभिन्न अब एग्रिकल्चर टेक्नोलोजी भनिएको छ, यस्ता कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र अब म अर्को पदको सिलेबस देखाउन चाहन्छु। र यो सिलेबस त 5 व्यवसाय सहायक पदको, त 5 व्यवसाय सहायकको। यसको पनि परीक्षाको किसिममा लिखित परीक्षा 200 पूर्णाङ्कको र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। लिखित परीक्षामा ठ्याक्कै उताको जस्तै अहिले हामीले हेरिसकेको जस्तै यो प्रथम पत्रमा सामान्य ज्ञान आर्थिक तथा बैङ्किङ सम्बन्धी, द्वितीय पत्रमा सेवा सम्बन्धी छ। अब यो प्रथम पत्रमा ठ्याक्कै उताको जस्तै यो नेपालको भूगोल, इतिहास, खेलकुद, समसामयिक, राजनीति, संविधानका कुराहरू, यो बैङ्किङ शब्दावलीका कुराहरू, राष्ट्र बैङ्क ऐन, कम्पनी ऐन, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैङ्किङ कसुर सम्बन्धी ऐन, कृषि विकास बैङ्कको कर्मचारीका ऐन, खण्ड खमा आर्थिक तथा बैङ्किङबाट चाहिँ बैङ्किङ अवधारणाहरू, नेपाल राष्ट्र बैङ्कबाट जारी एकीकृत निर्देशन सम्बन्धी जानकारी, व्यवस्थापन र कार्यालय सञ्चालन, त्यसरी सूचना प्रविधि, अर्थशास्त्र, गणितका कुराहरू छ, म्याथका कुराहरू,
त्यसरी कृषि व्यास बैङ्क लिमिटेडका विभिन्न कुराहरू छ। धृतीय पत्र सेवा सम्बन्धीमा व्यवस्थापन सम्बन्धी छ। यसभित्र अब सङ्गठन तथा व्यवस्थापन, कार्यालय सञ्चालन, मानव संसाधन व्यवस्थापन, लेखा व्यवस्थापन, बैङ्किङ सेवाहरू भनेर चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र त्यसरी सार्वजनिक सेवा प्रवाह पनि हालिएको छ। यो आवधिक विकासको योजना यस्ता यस्ता कुराहरू हालेको छ। र द्वितीय पत्र सेवा सम्बन्धीमा चाहिँ बैङ्क तथा सेवा सम्बन्धी भनेर विभिन्न बैङ्किङका कुराहरू, यो नगद कारोबार, निक्षेप, विप्रेषण यस्ता यस्ता कुराहरू हालेको छ। तपाईँहरूले भिडियोलाई पज गर्नु होला, रोक्नु होला, पज गर्नु होला, सर पढेर फेरि प्ले गर्दै त्यसरी पढ्नु होला। र यस सम्बन्धी अन्य जानकारीहरू म आगामी दिनमा दिने नै छु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको त्यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा क्लिक गर्नु होला। र आगामी दिनमा म अन्य जानकारीहरू पनि दिने नै छु। र यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले यस युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र यतापट्टि सँगै रहेको यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै सजिलोसँग तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो यतापट्टि भिडियोजपट्टि जानुभयो भने हालसालै अपलोड गरेका नयाँ नयाँ भिडियोहरू यहाँ माथि नै तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो प्लेलिस्टपट्टि जानुभयो भने फोल्डर अनुसार तपाईँहरूले यहाँ भिडियो भेटाउन सक्नुहुन्छ। र यसभन्दा अगाडि अपलोड भएका निकै नै महत्त्वपूर्ण भिडियोहरू यहाँ रहेका छन्। यहाँबाट तपाईँहरूले ती भिडियोहरू हेर्न सक्नुहुन्छ।